को विनर यानि कि दक्षिणकालीको बोका हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है। सर नमस्कार, ममा चाहिँ हजुरलाई देख्ने बित्तिकै अलिकति कन्फिडेन्स लेभल घटाए जस्तो फिल भयो होइन, केसम्म अलिकति कन्फिडेन्स दिनुहुन्छ? च्याम्पियन त सिधिसक्यो है, यस कमेडी नै भन्नुभयो होला तपाईँले, कमेडी फिल्म रोज्छु नि त, यस्तो कमेडी स्टेज जुन स्टेजको मायाले नि यो खालको चर्चा परिचर्चा कमाएको हो नि त, स्टेज नै रोजिन्छ अहिले चाहिँ केही वर्ष फिल्ममा नि काम गरेन, 5-10 दिन भइसक्यो, यो झस नथे चाहिँ हरायो त्यो पनि हरायो भन्ने हुन्छ होइन। अब हिमेश दाइले पनि त्यो ट्याग लाग्यो, भरत दाइले पनि त्यो ट्याग लाग्यो, अब मलाई पनि लाग्ला भविष्यमा जे नि डाइलग भन्दैन हुन्छ। अब यस्तो डाइलग अब तपाईँ पनि डाइलग यस्तो होइन, त्यस पछाडि ट्यागै बस्यो, सबैले पालै पालो भन्न थाले कि मलाई रोस्ट गर्नु छ भने बोका छाडा भन्न थाले, ल ठिकै छ जे हो ठिकै हो अब के भन्ने। गाइज नमस्कार, सबैलाई स्वागत छ मेरो च्यानलमा। मेरो यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले मसँग हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 विनर यानि कि दक्षिणकालीको बोका हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है। सर नमस्कार, ममा चाहिँ हजुरलाई देख्ने बित्तिकै अलिकति कन्फिडेन्स लेभल घटाए जस्तो फिल भयो होइन, केसम्म अलिकति कन्फिडेन्स दिनुहुन्छ? एकदम खुसी लाग्यो हजुरलाई भेट्दा चाहिँ, देख्दा होइन, अब हजुरलाई ठुलो पर्दामा देखेको नजिक यसरी भेट्दा एकदम खुसी लाग्यो मलाई चाहिँ। अनि के छ दक्षिणकाली, हजुरको घर दक्षिणकाली है, के छ त्यहाँको बारेमा अलिकति केही भनिदिनुहुन्छ? दक्षिणकाली अब सांस्कृतिक ऐतिहासिक सबै मूल्य बोकेको होइन, एउटा राम्रो पर्यटकीय सम्भावना बोकेको र पर्यटकीय स्थल पनि हो, विभिन्न मठ मन्दिर गुम्बा होइन, गुरु गोरखनाथको स्तूपा छ, तलपट्टि स्तूपाहरू छन्, गोरख के अरे दक्षिणकाली माताको मन्दिर छ, अनि विभिन्न कुराहरू जस्तो नेपालकै पहिलो जलविद्युत आयोजना पनि दक्षिणकाली नगरपालिकामै भएको हो होइन, त्यस हाम्रै ठाउँमा होइन, अनि हरेक कुराहरू छन् यहाँ, धेरै धेरै चम्पादेवी माता हुनुहुन्छ, हरेकजना धेरै नै एकदमै पर्यटकीय क्षेत्रमा छ, एकदमै राम्रो क्षेत्र, सुन्दर प्राकृतिक। त्यहाँ त अब के अरे पञ्चबलिदान दिन्छ भन्ने नि सुने हो मैले होइन, पञ्चबलिदान दिन्छ अरे त्यहाँ चाहिँ हजुर, त्यहाँ हाँस कुखुरा बोका इत्यादि के छ, के को लागि दिन्छ त्यहाँ, के को लागि त्यो त्यो चाहिँ मलाई थाहा भएन दादा, मैले दिएको छैन, अरू दिएको हेरेको छैन, मलाई थाहा छैन, यस बलि चाहिँ दिन्छन्, अब के कसो किन कसरी त्यो चाहिँ सोध्ने कुरै भएन, आफ्नो परेको छैन, अझै पनि परेको छैन। अनि यो दक्षिणकाली चाहिँ जुन देखिरहेछ अहिले छ नि, त्योभन्दा केही माथि थियो भन्ने सुनिन्छ, के छ यसको बारेमा? अब एक्ज्याक्ट मलाई इतिहास त थाहा छैन, तर मैले पनि देखेको सुनेको आधारमा चाहिँ पहिला चाहिँ दक्षिणकाली माताको मन्दिर माथि डाँडामा मेरो घरमा अगाडि माथिको टुप्पामा थियो, अनि पछि चाहिँ त्यहाँ अब मान्छेहरू हराउने अथवा के घटना घटेर चाहिँ गुरु गोरखनाथले चाहिँ दक्षिणकाली माताको दक्षिणकाली मातालाई चाहिँ आफ्नो आमाबाट छुट्याएर तल अहिले जुन स्थानमा छ कुटुडा खोलाको बगरमा त्यहाँ ल्याएर लुकाइदिनु भएको अरे, अनि पछि खोज्दाखेरि चाहिँ रोइक्राइ गर्दाखेरि चाहिँ दक्षिणकाली माताको आमाले चाहिँ रोइक्राइ गर्दाखेरि चाहिँ अनि देखाइदिनु भएको भन्ने कुरा छ होइन, त्यहाँ त्यही भएर चाहिँ अहिले चाहिँ तल छन्, पहिला चाहिँ माथि पुरानो दक्षिणकाली मन्दिर भनेर पनि भन्छौँ हामी, अहिले माथि पनि मन्दिर छ तल पनि मन्दिर छ अहिले चाहिँ। अनि लगभग यो कमेडी च्याम्पियन सकेर चाहिँ लगभग करिब 1 महिना पुग्यो होइन, अहिले हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ? अब यस्तै भेटघाट, अब गफहरू होइन, इन्टरभ्यू पोडकास्टहरू, अनि व्यक्तिगत कुराहरू, अब जस्तै बधाई दिने अब आदान प्रदान कार्यक्रमहरू, अब विभिन्न सोहरूको कुराहरू हुन्छ, मिटिङहरू हुन्छ, यही मान्छे भेटघाटमा यताउतामा व्यस्त छौँ अहिले। अनि हजुर कमेडी च्याम्पियनमा रहिरहँदा होइन यो विभिन्न क्यारेक्टर निभाउनु हो, त्यो क्यारेक्टर निभाउनु चाहिँ कति गाह्रो थियो? गाह्रो अब यस्तै सर्ट टाइममा चाहिँ गाह्रो हुने कुरा हो, अब जस्तै एक हप्तामा सुटिङ भइहाल्ने, आज सुटिङ सिट्यो अर्को हप्ता त्यही दिन सुटिङ भइहाल्यो, टाइम थोरै, टपिक आउनु पऱ्यो, लेख्नु पऱ्यो, त्यो अनुसार क्यारेक्टर तयारी गर्नु पऱ्यो, गाह्रो चाहिँ एकदमै गाह्रो नै हुन्थ्यो, सर्ट पिरियड अफ टाइममा चाहिँ त्यो खालको आउटपुट निकाल्नु चाहिँ गाह्रो नै थियो। यदि हजुरलाई चाहिँ यो कमेडी च्याम्पियन भइसक्दा होइन, कमेडी र हजुरलाई चाहिँ फिल्म रोज्नु पर्दा के रोज्नुहुन्छ हजुर? च्याम्पियन त सिधिसक्यो है, यस कमेडी नै भन्नुभयो होला तपाईँले, कमेडी फिल्म रोज्छु नि त, यस्तो कमेडी स्टेज जुन स्टेजको मायाले नि यो खालको चर्चा परिचर्चा कमाएको हो नि त, स्टेज नै रोजिन्छ अहिले चाहिँ केही वर्ष फिल्ममा नि काम गरिन्छ, अवसर आयो भने नै भने होइन, तर कमेडी नै रोज्छु म, स्टेज सोहरू नै रोज्छु। अनि यो कमेडी च्याम्पियनमा विभिन्न थरीको स्क्रिप्ट लेख्दा हजुरलाई कति गाह्रो कठिन, कसरी लेख्नुहुन्थ्यो स्क्रिप्ट तयार गर्नु? स्क्रिप्ट यस्तो अब हामीले टपिक आउँथ्यो, मङ्गलबार सुटिङ सिद्धो भने मङ्गलबार बेलुका टपिक आइहाल्ने, अनि टपिकमा बसेर एङ्गलहरू निकालिन्थ्यो, मेन्टरहरू हुनुहुन्थ्यो, मेन्टरमा प्रभात दाई, पवन भट्टराई दाई, अनि हाम्रो कैलाश कार्की दाई हुनुहुन्थ्यो, विशाल भण्डारी दाईले पनि इभन हेल्प गर्नुहुन्थ्यो होइन, कन्टेन्टमा यो एङ्गलमा लेख, यसरी लेख, यस्तो यस्तो लेख्नु मिल्छ, यो कुराहरू ल्याउनु मिल्छ, यस्तो कुरा भनेर हेल्प गर्नुहुन्थ्यो, त्यो हेल्प गर्दाखेरि अब सबै कुरा त आफैले 60-70% अब 90% आफैले गर्नुपर्छ, तर कोही कोहीमा त धेरै पनि गर्नुहुन्थ्यो होइन, त्यो मार्गनिर्देशन गर्नुहुन्थ्यो, सजिलो पनि हुन्थ्यो, गाह्रो पनि हुन्थ्यो, कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो, जस गरिन्थ्यो दुःख सुख गरेर। विशाल भण्डारीलाई त अब आधा नेपालीहरूले गाली गर्नुहुन्छ होइन, रोस्टो बनाउनुहुन्छ होइन,
हजुर चाहिँ के भन्नुहुन्छ कमेडी च्याम्पियन भइसक्दा? यस्तो दाइले रोस्ट त हामीले नि गर्ने हो, माया रोस्ट कसलाई धेरै गरिन्छ भने जसलाई धेरै माया गरिन्छ उसलाई रोस्ट गर्ने हो होइन। नेपालीले गाली गर्छन् भने थाहा छैन मलाई, होइन भने जस्तो रोस्ट चाहिँ गर्छन्, रोस्ट चाहिँ गरिन्छ। यस्तो अब टेम्प्लेट कुन बिच्छ, जो कुन बिच्छ भन्दाखेरि विशाल दाले रोस्ट गर्यो भने इजी भयो क्या टास्क पनि। विशाल दाले अलि रोस्ट गर्दाखेरि चल्ने पनि भयो, हाउसमा लाफ पनि बढाउने भयो, त्यही भएर विशाल दाले टार्गेटमा पऱ्यो हुन्छ जस्तो लाग्छ मलाई। अनि यो हरेक इन्टरभ्यूमा हजुरलाई सोधिने प्रश्न हुन्छ नि, यो कमन लाग्ने हरेक इन्टरभ्यूमा सोध्ने कमन प्रश्न चाहिँ के छ हजुरको लागि? यस्तो अब दुई चारवटा कुराहरू छन्, गर्लफ्रेन्ड छ कि छैन, बिहे भएको भएन भन्ने टाइपको होइन, म सिङ्गल छु होइन, म सिङ्गल छु, अनि त्यस्तै कुराहरू, पढाइ कहाँ पुग्यो, अनि त्यस्तै कुराहरू हुन्छ धेरै नै सुन्यो। नर्मल च्याम्पियन जित्दाखेरि कस्तो लागिरहेको छ भन्छ क्या, राम्रोसँग सुत्न पाएको थिएँ, निन्द्रा लागिरहेको थियो मलाई त खासमा होइन, च्याम्पियन जित्दाखेरि पनि प्रेसर हुन्थ्यो, अब यस्तै हुन्छ। अनि यो कमेडी च्याम्पियनमा लगभग चार महिना अवधि भयो नि, चार महिना हरेक हप्तामा हजुरलाई एक दिन देखिन्थ्यो हामीले, यो एक महिना जति भयो हजुरलाई देख्न नपाएको, अब हरायो पनि भन्छन् कतिले त, हजुर के भन्नुहुन्छ यसको लागि? यस्तो हराएको छैन म, अब विनर कोही पनि हराउँदैनन्, काम गरिरह मात्र तपाईँहरू सामु अब हप्ते पछि आइरहेको, बिहिबार शुक्रबार आइरहेको, बिहिबार शुक्रबार आइरहेको, अब एक महिना पाँच दिन भइसक्यो होइन, पाँच दस दिन भइसक्यो, यो झस नथियो चाहिँ हरायो त्यो पनि हरायो भन्ने हुन्छ होइन। अब हिमेश दाइले पनि त्यो ट्याग लाग्यो, भरत दाइले पनि त्यो ट्याग लाग्यो, अब मलाई पनि लाग्ला भविष्यमा जे पनि हुनसक्छ होइन, काममा व्यस्त हुने हो, आउने र देखिने समय कम हुने हो, तर सोसियल मिडियामा जोडियो भने अब कामहरू हेऱ्यो भने सो गरिरहेको देख्न सक्नुहुन्छ, हरेक तर ठाउँबाट जोडिरहेको हुन्छौँ हामी, तर हराएको चाहिँ कोही पनि छैन जस्तो लाग्छ मलाई। कमेडी च्याम्पियनले दिने जुन कार छ नि, त्यो कार चाहिँ अब रोस्टरहरू निकालिरहेको हुन्छ, कमिलाले तान्यो, बुढी कमिलाले तान्यो भन्ने टाइपको, गुन्द्रुक सुकाउन काम लाग्यो भन्ने टाइपको, हजुर चाहिँ के भन्नुहुन्छ कारको बारेमा? यसपालि त मलाई बवाल छ, यसपालिको कार दामी छ, के होइन अब सिट सुतार सुत्न नि काम लाग्ला मलाई चाहिँ, अरू केही छैन दामी छ, म गाडी पाएको छैन त्यही पनि राम्रो छ, हेरेको छु मैले राम्रोसँग, मेरो भन्नु केही छैन, पहिला पनि राम्रो हो तर जोक बनाउने तरिका फरक हो नि त होइन, जस्तै अब मजाक कति उडाइन्छ नि त, त्यो मजाक बनाउने तरिका चाहिँ मजाक अनुसार लिइदिनु पऱ्यो, अब यति भनिसक्यो कि हुने जस्तो लाग्छ क्या, अब चाहिँ त्यस्तो हुँदो रहेछ। धेरै ठाउँमा इन्टरभ्यू दिइसक्नु भएको छ होइन, अहिलेसम्म अब धेरै ठाउँमा इन्टरभ्यू पनि दिनुभयो, अनि कति ठाउँमा त अब भित्र गरेको क्यारेक्टरहरू पनि भन्नुभएको छ, जो यस्तो गरे भन्दा एकदम भाइरल भएको तपाईँको कन्टेन्ट चाहिँ कुन थियो? भाइरल भनेको दुई चारवटा चाहिँ ट्राफिकको, झाँक्रीको, सुपरस्टारको चाहिँ राम्रो गएको थियो। त्यसो एउटा केही डाइलग भनिदिनुहुन्छ? अब यस्तो डाइलग, अब तपाईँ पनि यार त्यो डाइलग यस्तो होइन, ठिक छ डाइलग के भन्दाखेरि सुपरस्टारको गर्दाखेरि चाहिँ सुपरस्टार त सन्त जहाँ गए पनि सेक्युरिटी लिएर जाने नि त, एक दिन डेटिङ जानु पर्छ कि सुपरस्टारलाई, अनि गर्लफ्रेन्डलाई फोन गरेर बेबी म आज सेक्युरिटी लिएर आउँछु भनेछ अरे, अनि गर्लफ्रेन्डले चाहिँ होइन बेबी सेक्युरिटी नलिएर आउनु न भने, वाइ आई निड प्रोटेक्सन गर्लफ्रेन्ड उताबाट, बेबी विदाउट प्रोटेक्सन ल अरे। हजुर त अब कमेडी च्याम्पियनको विनर भइसक्नु भयो, हजुरलाई लगभग सारा नेपालीले चिनिसकेका छन्, यो भिडियो हेर्ने जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर? सर्वप्रथम भोट गरिदिनु भयो धेरै धेरै धन्यवाद, स्पेसल्ली अब मलाई चितवनदेखि भेट्न यहाँसम्म आइदिनु भयो होइन हजुर, अनि त्यही भएर नि अब मैले टाइम दिएँ तपाईँलाई होइन, अब त्यो माया हुँदो रहेछ क्या एउटा होइन, मलाई हेरिसकेर भेट्छ, मेरो घर पनि पुग्नु भयो तपाईँ त हजुर, झन् खुसी त्यसमा त होइन, मलाई खोज्दै यहाँसम्म आइदिनु, त्यसलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण जनतालाई धन्यवाद, धेरै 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 भोट गरिदिनु भयो, देश विदेशमा बस्नुहुने सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ, नगर्नु भएकोले माया गर्नुभएको होला, भोट गर्न नगरे पनि माया गर्नुभएको होला, सबैलाई धेरै धेरै धन्यवाद। अब त्यही हो, सोसियल मिडियामा जोडिनुहोस्, अब युट्युबतिर जोडिनुहोस्, कता कता हुन्छ जोडिनुहोस्, हराएको हुँदैन, हामी काम गरिरहेको हुन्छौँ, हेर्नको लागि चाहिँ जोडिनुहोस्, आफ्नो ठाउँमा सो हुन्छ भने बोलाउनुहोस्, त्यति हो मैले त के भन्न चाहन्छु र हामी चाहिँ हिजो हजुर घर गएर भेट्यो, बुवा म बुवाहरूलाई भेट्यो होइन, बुवाहरूले के भन्नुहुन्थ्यो भने हजुर चाहिँ सानो एकदम चञ्चले स्वभावको, जिस्किने चल्ने टाइपको हुनुहुन्थ्यो, हजुर चाहिँ के भन्नुहुन्छ? हो त्यस्तै नै, अहिले पनि त्यस्तै हो तर जिस्किन कम भयो केटाहरूसँग चाहिँ, त्यस्तै होइन चञ्चले त्यस्तै, मलाई चाहिँ त्यो एकै ठाउँमा बसिरहन मन लाग्दैन क्या, पत्र त्यो हिँडिरहनु पऱ्यो, डुलिरहनु पनि, बोलिरहनु पर्ने मान्छे स्वभाव, त्यही भएर नै होला सायद। अनि हजुरलाई त अब कमेडी च्याम्पियनले नै दक्षिणकालीको बुका बका भन्छन् होइन, अब दक्षिणकालीको बुका नाम चाहिँ कसरी रहनु पऱ्यो हजुरको? त्यो यस्तो हो, डबल मिनिङ जोक गर्ने, 18+ जोकहरू म अलिअलि गर्थेँ होइन, अनि त्यस पछाडि नि वाइल्ड कार्ड राउन्ड कि कुन राउन्डमा दक्षिणकालीको बोका भन्ने भयो एउटाले, अब रोस्ट गरिदियो मलाई, दक्षिणकालीबाट बैल दिन छुट्या बोका सुनि खड्का हो भन्दा होइन, त्यस पछाडि ट्यागै बस्यो, सबैले पालै पालो भन्न थाले कि मलाई रोस्ट गर्नु छ भने बोका छाडा, बोका छाडा भन्न थाले, ल ठिकै छ जे हो ठिकै हो के भन्ने हो। हजुरलाई त अब कमेडी च्याम्पियनमा हुन्छ नि अलिकति छाडा जोक पनि गर्ने भन्ने पनि भन्नुहुन्थ्यो, के भन्नुहुन्छ हजुर? होइन यस्तो दाल भात तरकारी खाइसकेपछि अलिकति अचार चाहिन्छ भन्छु होइन, डबल मिनिङ चाहिँ मेरो लागि अचार हो,
चुवास्सो मिठो दामी भातै मिठो बनाउँछ नि त्यो टाइपको सोध्छु ल हजुरको एकदम अमूल्य समय हाम्रो लागिदिनु भयो थोरै समय मिलाइदिनु भयो होइन एकदम धन्यवाद हजुरलाई पनि हजुर यो भिडियो हेर्नलाई चाहिँ के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकहरूलाई ध्वनिहरूले धन्यवाद है मलाई माया गर्नुहुने नयाँ ट्यालेन्टहरूलाई उदायक हेर्न चाहनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गरिदिनु बिचरा उहाँदेखि चितवनदेखि मलाई भेट्न आउनु भएको छ मसँग गफ गराउनु भएको छ प्लिज हाम्रो समीर कुवरजीको च्यानल चाहिँ के छ नाम होइन भन्नुहुन्छ त्यहाँ सबै डिटेल हुन्छ सब्सक्राइब गर्नु कमेन्ट गर्नु लाइक सब्सक्राइब जे जे मिल्छ जति गर्नु चाहिँ गरिदिनुहोस् मजाले गरिदिनुहोस् ल कमेडी च्याम्पियनमा त धेरै गाली खायो के भन्नुहुन्छ गाली गाली खाएर मैले गाली खाएको छैन यो काट्नुपर्छ